स्वस्ति श्री गणेशाय नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणलाई पनि प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, हिजोको प्रसङ्गमा हामीले कथा श्रवण गरेका थियौँ। चतुर्मास कथा अन्तर्गत हिजो हामीले श्रवण गरेका थियौँ। देवर्षि नारदले ज्ञान र वैराग्यलाई धेरै बिउजाउने प्रयास गर्नुभयो। वेदको पाठ गर्नुभयो, वेदान्तको पाठ गर्नुभयो, गीताको पाठ गर्नुभयो, तर ज्ञान वैराग्य बिउजाँदै बिउजिएनन्। त्यही बेलामा आकाशवाणी भयो, सत्कर्म गर नारद, सबै कुराको समाधान हुनेछ। त्यसपछि नारदजीले विचार गर्न लाग्नुभयो। वास्तवमा हिजो मैले पढेँ, वेदको पाठ गरेँ, वेदान्तको पाठ गरेँ, गीताको पाठ गरेँ, यो के सत्कर्म थिएन र? तर पनि आकाशवाणीले भनेको कुरा हो भनेर देवर्षि नारदले सत्कर्म के रहेछ भनेर खोजी गर्नको लागि भनेर निस्कनु भयो। कसैले बताइदिएनन् सज्जन सत्कर्म के हो भनेर। जति पनि ज्ञानी हुँ भनौँदाहरू थिए, जति पनि म विद्वान हुँ भन्नेवालाहरू थिए, तिनीहरू सबै चुप लागेर बसेछन्। कसैले मेरो मन व्रत छ भन्न लगाए, कोही हल्ला गर्न छोडे, तर कसैले बताएनन्। किनकि नारदजी पनि अज्ञानी हुनुहुन्न थियो। नारम ज्ञानम ददाति ति नारदत्तेन कथ्यते। जो ज्ञान दिएर यस्तो ज्ञान दिनुहुन्छ नारदले, उहाँको ज्ञानलाई अनुसरण गर्ने हो भने हर भक्तले भगवानलाई प्राप्त गर्न सक्छन्। ती नारद स्वयं सत्कर्म के हो भनेर सोध्दै आउँदा सामान्य विद्वानहरू, सामान्य व्यक्तिहरू कसरी बोल्न सक्थे होला र? यहाँ त्यही भयो। मुखी भूतस्तथान्यतु कियन्तस्तु पलायिता। कोही पनि बोल्न सकेनन्, आवाज निकालेनन्। मौन व्रत छ भने बरु कसैले भने हामी बोल्दैनौँ भने केही न केही बहाना बनाए, तर बोलेनन्। देवर्षि नारद दुखी हुँदै अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो। सदा वैकुण्ठ निलया हरि कीर्तन तत्परा। अगाडि बढ्दै जाँदा सनकादि कुमारहरूसँग भेट भयो। सज्जन सनक, सनन्दन, सनातन र सनत कुमारसँग भेट भयो। जो सनकादि महामुनिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एक दिन भगवान नारायणको दर्शन गर्नको लागि भनेर वैकुण्ठमा जानुभएको थियो। वैकुण्ठमा जाँदाखेरि जय र विजय नाम गरेका पार्षदहरूले सनकादि कुमारहरूलाई रोकिदिनु भयो, त्यहाँ जान पाउँदैनौ भनेर। त्यस पछाडि सनकादि कुमारहरूले श्राप दिनुभएको थियो। उहाँहरूलाई कुनै पनि प्रकारको कालको प्रभाव पर्दैन। सज्जन जरायुष्मान न बाधते भनेको छ। जसले एकचोटि टेढो नजर पारेर हेर्नाले भगवान श्री हरिका, भगवान श्री नारायणका पार्षद जय र विजय धरामण्डलमा गिर्नु परेको थियो। यस्तो ज्ञानी गुरुहरूको सान्निध्यतामा आएको छु म। मेरो समस्यालाई दूर गरिदिनुहोस्। नारदले भन्नुभयो, अहो भाग्यस्य योगेन दर्शनम भवताम इह अनुग्रहस्तु कर्तव्यो मयि दिने दया परै। म दिनमाथि दया गरिदिनुहोस्। मेरो भाग्यको सराहना म कसरी गरौँ? मेरो त धेरै ठुलो भाग्य रहेछ। हजुरहरूको दर्शन यति सजिलै, यति सहजै मैले प्राप्त गर्न सकेँ भनेर देवर्षि नारद बडो प्रसन्न हुनुभयो। दर्शन गर्नुभयो साधु सन्तको, दर्शन गर्नुभयो ज्ञानीको, दर्शन गर्नुभयो महान व्यक्तिको। देवर्षि नारद बडो प्रसन्न हुनुभयो। मेरो समस्यालाई समाधान गरिदिनुहोस् गुरुजीहरू भनेर नारदले भन्दा सनकादि कुमारहरूले भन्नुभयो, मा चिन्ताम कुरु देवर्षि हर्षं चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्वैवै।
नारद, हजुर चिन्ता नगर्नुहोस्, सबै कुरा हामी बताउँछौँ। उपाय छ नि, समस्या छ, समाधान हुन्छ। किन चिन्ता गर्नुहुन्छ? किन दुखी बनेर घुमिरहनुहुन्छ? सबै कुरो हामी बताउँछौँ। हजुर त नारद हुनुहुन्छ, विरक्तहरूमा शिरोमणि हुनुहुन्छ। सदा सर्वदा भगवानको नाम जप्दै हिँड्नेवाला भक्त यति दुखी हुन्छन् र सधैँ कृष्णको कीर्तन, सधैँ नारायण नारायण भन्दै हिँड्नुहुन्छ हजुर त धन्य हुनुहुन्छ नि। त्वयि चित्रम न मन्तव्यम भक्त्यर्थ मनुवर्तिनी घटते कृष्णदासस्य भक्ति संस्थापना सदा। भक्तिको स्थापना गर्नको लागि हजुर यति धेरै लगनशील भएर लागिरहनु भएको छ। ज्ञान वैराग्यलाई बिउजाउनको लागि, जसले राम्रो कार्य गर्नको लागि भनेर अगाडि बढ्छ, के उसको कहिल्यै कुभलो भगवानले चिताउनुहुन्छ त? उसको कहिल्यै कार्य अधुरो भगवानले छोड्नुहुन्छ त? त्यस कारणले गर्दा नारद, हजुर दुखी नहुनुहोस्। सबै प्रकारको जति पनि दुःख छ, जति पनि समस्या छ, त्यो दुःखलाई दूर गर्ने हामी प्रयास गर्नेछौँ। यज्ञहरू गर्नुपर्छ त्यसको लागि भन्नुभयो। ज्ञान यज्ञ, तपो यज्ञ, द्रव्य यज्ञ तथा परे, योग यज्ञ तथा परे, स्वाध्याय ज्ञान यज्ञश्च ते तु कर्म विसूचका। द्रव्य यज्ञ हेर्नुहोस् सज्जन, हामीले यज्ञ नगरिकन जीवन कल्याणतर्फ जाँदैन। यज्ञको धेरै ठुलो महिमा शास्त्रहरूले गाएको छ। हामीले कसरी गर्न सक्छौँ? हामीसँग रुपियाँ पैसा छ या रुपियाँ पैसा छैन भने पनि हामीले भगवानको यज्ञ गर्न सक्छौँ। द्रव्य जहाँ खर्च गरेर हामीले कुनै पनि कर्म गर्छौँ त्यो पनि यज्ञ हुन्छ भनेको छ। ध्यान जब गर्छौँ भगवानको, त्यो पनि एउटा यज्ञ हो। जहाँ शरीरलाई सुकाउनको लागि जलमा डुबेर तपस्या आदि इत्यादिहरू गर्ने गर्छौँ त्यो पनि यज्ञ हो। त्यस पछाडि जुन योग गर्छौँ त्यो पनि यज्ञ हो। ज्ञानस तथा परे, स्वाध्याय जुन गर्छौँ हामी, जो पढाइ गरिरहन्छौँ त्यो पनि एउटा यज्ञ हो। स्वाध्याय ज्ञान यज्ञ छ। ती सबैभन्दा पनि श्रेष्ठ भनेको चाहिँ सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद्भागवतालाप सतु गीत सुकादिवे। सर्वश्रेष्ठ यज्ञ भनेको चाहिँ सत्कर्म गर्नु हो। अब देवर्षि नारदले भन्नुभयो, हो महाराज, म पनि सत्कर्मको अर्थ खोजी गर्दै थिएँ। सत्कर्म भनेको के हो भनेर खोजी गर्दै थिएँ। तर बाटोमा धेरै गुरुहरू त मिल्नुभयो, तर कसैले बोल्नु भएन मसँग। आपत्ति परेको बेला, समस्या परेको बेला व्यक्ति बोलिदिएन भने त्यो बोली के कामको हुँदो रहेछ र? म यही सत्कर्मको खोजीमा हिँडेको थिएँ। तब सनकादि कुमारहरूले भन्नुभयो, त्यसो भए नोट गर, श्रीमद्भागवतालाप सतु गीत सुकादिवी। श्रीमद्भागवत महापुराणको आयोजना गर्ने हो भने भक्ति, ज्ञान र वैराग्य तीनटै हृष्टपुष्ट भएर बडो सुन्दरताको साथमा नृत्य गर्नेछन्, नाच्नेछन्, खुसी हुनेछन्। नारद हजुरलाई पटक पटक धन्यवाद दिनेछन्। त्यसको लागि जुन आकाशवाणीले सत्कर्म भनेको छ त्यो सत्कर्म नै श्रीमद्भागवत हो भनेर यसरी सनकादि कुमारहरूले जब नारदलाई बताउनु भयो, नारदलाई बताउने बित्तिकै नारदजीले भन्नुहुन्छ, गुरुजी, वेद वेदान्त घोषैश्च गीता पाठै प्रबोधितम भक्ति ज्ञान विरागाणाम नोदतिष्ठत्रिकम यदा। गुरुजी, वेदको, वेदान्तको, उपनिषदको, गीताको सबै त मैले पाठ गरेकै छु। भक्ति ज्ञान र वैराग्यहरू उठ्छन् कि भनेर, तर मैले गरेको वेद वेदान्त, गीता, उपनिषदको पाठ सत्कर्म होइन र? सनकादि कुमारहरू भन्नुहुन्छ, सत्कर्म हो, तर जुन भक्ति ज्ञान र वैराग्यको लागि उठाउनको लागि जुन गर्नुपर्ने सत्कर्म हो त्यो चाहिँ श्रीमद्भागवत नै हो। नारदजीले बताउनु भयो, आखिरी वेदरूपी वृक्षकै फल होइन भागवत। हेर्नुहोस् सज्जन, फल त वेदरूपी वृक्षकै हो भागवत भनेको। एउटा चाहिँ भजन जस्तो आउँछ नि, वेदरूपी वृक्षको
पाकेको हो फल। यो भागवत के हो त? ध्यान दिनु। वेद रूपी वृक्षको पाकेको हो फल, कानबाट पिएर हृदयमा भर, कानबाट पिएर हृदयमा भर। नारदजी भन्दै हुनुहुन्छ, वेदरूपी वृक्षको पाकेको फल भागवत हो भने मैले वेदको पाठ नसुनाएको होइन, वेदान्तको पाठ नसुनाएको होइन, तर किन जागा भएनन्? गुरुजी, आखिरी वृक्षैबाट हामीले सबै कुरा गर्दैनौँ, त्यत्रो हामीले वृक्षबाटै त्यत्रो काम गर्दाखेरि, वृक्षद्वारा नै त्यत्रो कार्य गर्दाखेरि नबिउजिएका आखिरी फल खानाले कसरी बिउजेलान् त भनेर देवर्षि नारदले सोध्नुभयो। त्यति बेला सनकादि कुमारहरू भन्नुहुन्छ, वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तमा तत्त्व भाते पृथक भूता फलाकृति। वृक्ष र फलको धेरै भिन्नता हुन्छ। वेद, उपनिषद, गीता, वेदान्त सबैको सार भागवतजीमा समाहित छ, समेटिएको छ। त्यसकारणले गर्दा वेदले नहुने काम भागवतबाट बन्न पनि सक्छ, बन्छ पनि, किनकि सार वस्तु हो। वृक्षलाई चबाउँदा दाँत टुट्न सक्छ, दाँत भाँचिन सक्छ, तर त्यही वृक्षबाट फलेको फललाई खाने हो भने व्यक्तिले आनन्दतालाई ग्रहण गर्छ। त्यस कारणले गर्दा रुख र फलमा कुनै पनि बराबरी तुलना गर्न चाहिँ मिल्दैन, नारद भनेर यसरी बताउनु भयो। सबै कुराको सार वस्तु भनेको भागवत हो। जसरी हामीले दुधलाई तताउँछौँ, दुधलाई तताएपछि दही जमाउँछौँ, दही जमाएर मोही पार्छौँ, मोही पारेर घिउ निकाल्छौँ। सबै कुराको सार भनेको घिउ भयो। अब घिउमा हजुरले पुरीलाई पकाउँदै हुनुहुन्छ, रोटी पकाउँदै हुनुहुन्छ। अब घिउ सकियो, घिउ सकिएपछि हजुरले भन्नुहोस् आखिरी दुधैबाट त घिउ निस्केको हो नि, घिउ सकियो, अब दुधमा 2-4वटा पुरी पकाउन भन्दा पाक्छ त? पाक्दैन नि। जस्तो प्रकारले किन पाकेन भन्दा आखिरी सार त त्यसैको हो, तर बडो मेहनत गरेर सार वस्तुलाई निकालिएको छ। सारबाट माने फलबाट जुन आनन्द मिल्छ त्यो वृक्षबाट मिल्दैन। वृक्षमा जुन रस छ, जुन आनन्द छ, त्यो फलमा हुँदैन सम्पूर्ण प्रकारको, तर पनि वृक्षमा भएको रस चाहिँ प्राय जसो धेरै फलमा समाहित भएकै हुन्छ। यसरी बताइदिनु भयो। इदम भागवतम नामम पुराणम ब्रह्म संहितम। यस्तो भागवत कथाको यदि आयोजना गर्ने र भागवत कथा सुनाउने हो भनेदेखि भक्ति ज्ञान विरागाणाम स्थापनाय प्रकाशितम। भक्ति ज्ञान र वैराग्यहरू सबै प्रसन्न भएर, हृष्टपुष्ट भएर, बहुत खुसी भएर, बहुत सुन्दर नृत्य गर्दै जहाँ भागवत भएको छ त्यो ठाउँमा आउने छन् देवर्षि नारद भनेर सनकादि कुमारहरूले बताउनु भयो। तब नारदजी भन्नुहुन्छ, यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य, श्रेयस्तनोति भवदुःखदवार्दितानां, निशेषशेषमुखगीतकथैकपाना, प्रेम प्रकाशकृतये शरणं गतोस्मि। गुरुजी, हजुरहरूको दर्शन पाएँ, म धन्य भएँ। हजुरहरूको वचन सुने, मलाई बडो आनन्द मिल्यो, म दुःखबाट बचिसकेँ। अब म हजुरहरूबाटै त्यो भागवत कथा श्रवण गर्न चाहन्छु। आज मलाई यस्तो लागेको छ कि मेरो जीवन धन्य भएको छ, मेरो जीवन पवित्र भएको छ, मेरो मानव जीवन आज मलाई लाग्छ सार्थक भएको छ। किनभने भाग्योदयेन बहुजन्म समर्जितेन, सत्सङ्गमं च लभते पुरुषो यदा वै, अज्ञान हेतु कृत मोहमदान्धकार, नाशम विदायहि तदोदयते विवेक। मेरो एक जन्मको होइन, जन्म जन्मान्तरको, कल्प कल्पान्तरको, युग युगान्तरको जन्मको पुण्यको उदय आज एकैचोटि भएको छ। त्यस कारणले गर्दा म अब हजुरहरूको सान्निध्यतामा बसेरै सत्सङ्ग गर्न चाहन्छु, भागवतको कथा श्रवण गर्न चाहन्छु, भागवतको आयोजना गर्न चाहन्छु। मेरो त हृदयमा भएका अज्ञान रूपी अन्धकार त तत्क्षणै भस्म भएर गए। गुरुदेव, हजुरहरूको कृपा यति राम्रो, यति सुन्दर प्रकारबाट मिल्यो। अब हजुरहरूले बताइदिनुहोस् कहाँनेरि भागवत कथाको आयोजना गरौँ। ज्ञान यज्ञम करिष्यामि,
सुखशास्त्र कथोज्वल भक्ति ज्ञान विरागाणाम स्थापनार्थम प्रयत्नत। नारदजीले भन्नुभयो, गुरुजी अब हजुरहरूले बताउनुहोस् यो भागवतको आयोजना कहाँ गरौँ, जसबाट भक्ति ज्ञान र वैराग्य हृष्टपुष्ट हुनेछन्। तब कुमारहरूले भन्नुभयो, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपेतु तटमानन्द नामकम। नारदजी ध्यान दिएर सुन्नुहोला, म सबै कुरा बताउँछु हजुरलाई। गङ्गाद्वारको नजिकै आनन्द नामको तट छ, वा आनन्द खालको आनन्दको वातावरण छ, त्यही ठाउँमा भागवतको आयोजना गरौँ, त्यही भागवत कथाहरू लगाऊँ भनेर भन्नुभयो। तब देवर्षि नारद सनकादि कुमारहरू गएर त्यो ठाउँलाई पवित्र बनाउनु भयो, बडो दिव्य बनाउनु भयो। ठाउँको निर्माण गर्न थाल्दादेखि नाना ऋषिगणहरू जुष्टम, त्यहाँ त सज्जन बडो सन्त समाजको भेला भयो। ज्ञानीहरू पनि त्यहीँ आए, ऋषिहरू पनि त्यहीँ आए, महर्षिहरू पनि त्यहीँ आए, रुख बिरुवाहरू पनि प्रत्यक्ष शरीर धारण गरेर त्यहीँ आए। ज्ञान यज्ञ त्वया तत्र कर्तव्य ह्य प्रयत्न त। ज्ञान यज्ञ जस्तो पावन कथा श्रवण गर्नको लागि को आउँदैन र? भगवानको कथामा जान कसलाई मन लाग्दैन र? भगवानको सत्सङ्ग सुन्न कसलाई मन लाग्दैन र? भगवानप्रति श्रद्धापूर्वक प्रणाम गर्न कसलाई मन लाग्दैन र? तर आजको समय यस्तो हुँदै गएको छ सज्जन। हिजोको दिनमा भागवत कथाको आयोजना हुँदैछ भन्दा कतिसम्म भिड हुन्थ्यो, कतिसम्म मान्छेहरू कथाको लाभ लिनको लागि भनेर जाने गर्नुहुन्थ्यो। तर आज कम्ती हुँदै गएको छ। तैपनि श्रद्धा मान्छेको बढी नै रहेको छ जस्तो देखिन्छ। मोबाइलको माध्यमद्वारा हुन्छ कि टिभीको माध्यमद्वारा हुन्छ कि युट्युब आदि इत्यादिको माध्यमद्वारा हुन्छ कि कसरी न कसरी हजुरहरूले सत्सङ्ग सुनिरहनु भएको छ। भगवानका कथाहरू, भगवानका लीलाहरू, भगवानका गुणानुवादहरू सुनिरहनु भएको छ। हजुरहरू सबैको जीवन धन्य छ। भगवान प्रभु परमात्मा श्री हरिले, भगवान प्रभु परमात्मा श्री कृष्णले हजुरहरूको उपर अवश्य बडो कृपा गर्नुहुनेछ। यसमा कुनै पनि सन्देह छैन। समादरणीय श्रद्धालु भक्तजन, भगवानको कथाबाट जुन आनन्द मिल्छ त्यो अन्त कहीँ पनि छैन। दुनियाँमा कोही न कोही कुनै न कुनै कारणबाट दुखी छन्। मैले हजुरहरूलाई बताएको पनि थिएँ, हेर्नुहोस्। कोही धन सम्पत्ति नभएर दुखी हुन्छ, कोही मन उदास भएर दुखी हुन्छ। तर सुखी त भगवानको दास छ। भगवानको जसले सेवा गर्छ, भगवानको जसले स्मरण गर्छ, भगवानको जसले ध्यान गर्छ, जसले उहाँको याद गर्छ, ऊ वास्तविक सुखी हुन्छ। हामीले त भगवानलाई अलि ढिलो याद गर्छौँ। जब आपत्ति पर्छ, जब विपद पर्छ, जब सङ्कटमा पर्छौँ, जब कष्टमा पर्छौँ, तब मात्रै भगवानको याद गर्छौँ। सज्जन, यसरी हामीले भगवानको याद गर्नु हुँदैन। भगवानको याद त हामीले निष्काम भावनाले गर्नुपर्छ। कामना नराखिकन सेवा गर्ने, पूजा गर्ने, कीर्तन गर्ने कुनै कामना नराखिकन भगवानले दिइहाल्नुहुन्छ नि। किनकि भगवानका हामी सन्तान हौँ, भगवानका हामी अंश हौँ। हामी भन्ने गर्छौँ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव। आखिरी भन्ने त गरेकै छौँ नि। हजुरै हाम्रो आमा, हजुरै हाम्रो बुबा, हजुरै बन्धु हुनुहुन्छ, हजुरै सखा हुनुहुन्छ, हजुरै सम्बन्धी हुनुहुन्छ। तर हामीले केवल भन्यौँ मात्रै, त्यसलाई पालन गरेनौँ। जबसम्म हामीले पालन गर्दैनौँ तबसम्म भगवानको अतुलनीय कृपा हामीमाथि प्राप्त हुँदैन। अतुलनीय कृपा हामीलाई प्राप्त हुँदैन सज्जन। हामीले भने अनुसार गर्नु पर्यो। हामीले त्यही प्रकारबाट समर्पण भाव राख्नु पर्यो, भगवानप्रति सधैँ श्रद्धा राख्नु पर्यो। यसरी त्यहाँ गङ्गाद्वारको तटमा, यसरी गङ्गाद्वारको तटमा भागवत कथाको आयोजना भयो। बस्ने ठाउँ पनि बडो सुन्दर राख्नुभयो सज्जन। अनेक पङ्क्ति बनाएर राख्नुभयो, पङ्क्तिको व्यवस्था गर्नुभयो। बडो सबै आउनुहोस्, आएर कथाको लाभ लिनुहोस् भनेर बोलाउनु भयो। त्यसपछि त जब सुन्नुभयो भृगु, वशिष्ठ, च्यवन, गौतम है धेरै ऋषि महर्षिहरू पनि त्यहाँ दगुर्दै दगुर्दै दौड्दै दौड्दै आउनुभयो। भृगु, वशिष्ठ, च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गादिसुतश्च साकलो
मृकण्डपुत्रा त्रिजपिप्पलादा। अनेक ऋषि महर्षिहरू, अनेक ज्ञानी पुरुषहरू भागवत कथा हुँदैछ अरे भन्दा सबैजना दौडेर आउनुभयो कथाको रसपान गर्नको लागि। कथा त्यस्तो हो सज्जन, अरू कुरा एकचोटि खानुहोस्, अरू कुराहरू एकपल्ट हेर्नुहोस्। फिल्मै हेर्दै हुनुहुन्छ भने पनि एकचोटि हेर्नुभयो, 5 चोटि हेर्नुभयो, 10 चोटि हेर्नुभयो, हेर्न मन लाग्न छोड्छ। गीतै सुन्दै हुनुहुन्छ, 50 चोटि सुनिसकेपछि सुन्न मन लाग्न छोड्छ। तर यो भागवत कथा यस्तो ग्रन्थ हो सज्जन, जीवनमा जति सुन्नु हजुर त्यति सुनौ लाग्छ। किनभने यो भागवत यसो हेर्दा त सेतो पन्नामा कालो अक्षरले लेखिएको जस्तो देखिन्छ, तर यो सेतो पन्नामा कालो अक्षरले मात्रै लेखिएको होइन, यो त स्वयं भगवान कृष्ण हुनुहुन्छ। यहाँ त स्वयं भगवान कृष्ण बस्नु भएको छ, त्यही कारणले प्रत्यक्ष कृष्ण एवै भनिएको छ। यो भागवत सेतो पन्नामा कालो अक्षरले लेखिएको भए तापनि यो भागवत भनेको प्रत्यक्ष भगवान कृष्णको मूर्ति हो, कृष्णको वाङ्मय प्रतिमूर्ति हो। त्यस कारणले गर्दा भागवत सुनौँ, भागवत कथालाई गुनौँ जस्तो लाग्छ। यो भगवान बालकृष्ण प्रभुको कृपा हो। यो कथा श्रवण गर्नको लागि योगेश्वरौ व्यास पराशरौ च छाया सुको जाजली जन्हु मुख्या सर्वेप्यमी मुनिगणा सह पुत्र शिष्या स्वस्त्रीभिरा ययुरति प्रणयेन युक्ता। सबै ऋषि महर्षिहरू पुग्नुभयो। अब कथाको शुभारम्भ कसरी हुन्छ भन्ने विषयमा हामी भोलिको समयमा चर्चा गर्नेछौँ। अहिलेको कथालाई यहीँनेरि विश्राम। हजुरहरूले अन्तिमसम्म ध्यान दिएर सुन्नुभएकोमा हृदयबाटै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाइदिन नबिर्सनुहोला। साथै हामीले यहाँबाट हजुरहरूलाई बताएको ज्ञान कस्तो लाग्यो यसको पनि सुझाव सल्लाह कमेन्टमा लेख्न भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्।